मेरो नाम इस्माइल गुरु म कक्षा 10 देखि अन्नपूर्ण हायर सेकेन्डरी स्कुलको विद्यार्थी हुँ आज हामीलाई नपिस ढाका हाम्रो सरले देखाउनु भएको यो मलाई एकदमै राम्रो लागेको छ उहाँले आफ्नो मेहनत देखाउनु भएको छ उहाँले चाहिँ यो यसमा चाहिँ हाम्रो नेपालमा भएको समस्या र हाम्रो नेपाल पहिला भन्दा कति उन्नति र प्रगति गर्दैछ भनेर पनि देखाएको छ हाम्रो नेपाल देशमा गरिबीहरूको पनि कति कति धेरै जनसङ्ख्याहरू पनि बढेको पनि देखाएको छ हाम्रो नेपाल देशमा विभिन्न समस्याहरू पनि उभिएको पनि देखाएको छ हामीले यसमा धेरै पनि शिक्षाहरू लिन सक्छौँ हामीले आफ्नो देश नेपाललाई विकसित गर्नको लागि हामीले धेरै कुराहरू गर्नुपर्दो रहेछ हामीले विभिन्न ठाउँहरूमा गएर शिक्षा सम्बन्धी शिक्षा अरूहरू पनि कुराहरू पनि हामीले विकसित गर्नु परेको रहेछ हामीले सानसाना बालबालिकाहरूलाई पनि शिक्षा र उनीहरूलाई आफ्नो आमा बुवाको जस्तै माया गर्ने कुनै एउटा ठाउँ पनि बनाइदिनु पर्ने रहेछ हामीले विद्यार्थीहरूलाई पनि नयाँ शिक्षा दिन पर्दो रहेछ हामीले हाम्रो देश नेपालबाट पनि केही कुराहरू सिक्न सक्छौँ हामीले हाम्रो देश नेपाललाई विकसित गऱ्यौँ भने हामी पनि अरू देश जस्तै विकसित देश भन्ने पनि सक्छौँ हामीले यसमा हामीले विभिन्न गायककारहरू पनि देख्यौँ तीमध्ये हाम्रा राष्ट्रिय कवि माधव प्रसाद घिमिरेलाई पनि हामीले देखेका थियौँ हाम्रो राष्ट्रपति केपी ओली र विद्या भण्डारीलाई पनि हामीले देखेका थियौँ उनीहरूले हामीलाई धेरै नै कुराहरू सिकाउनु भएको छ उनीहरूले हामीलाई त्यसबारेमा एकदम भन्नुभएको छ देशलाई कसरी विकसित गर्ने र देशलाई कसरी हामीले उन्नतिको बाटोमा लाने भन्ने कुराहरू पनि देखाएको हुनुहुन्छ त्यसैले म यति भनेर मेरो कुरा समाप्त गर्न चाहन्छु